नमस्ते, म डिआर प्राजुल म्याग्नेट। हरेक मानवका केही गुणहरू हुन्छन्, केही अवगुणहरू हुन्छन्। कसैको के क्षमता हुन्छ भने कसैको केही कमजोरी हुन्छ। तर हामी मानव भइसकेपछि हामीले हाम्रो कमजोरीलाई क्षमतामा अथवा ताकतमा परिणत गर्नुपर्ने हुन्छ। एकपटक करिब 50 वर्षको एकजना मानिस ब्रुसलीको समक्ष पुगेछन् र भनेछन् कि मलाई पनि तपाईँले मार्सल आर्टको ट्रेनिङ दिनु पर्यो। ब्रुसलीले पनि उनलाई ट्रेनिङ दिन थाले र एक दुई दिन दिइसकेपछि उक्त मानिसले ब्रुसलाई भनेछ कि मैले यो मार्सल आर्टको ट्रेनिङ गर्न सक्दिनँ जस्तो लाग्यो, किनभने तपाईँले जब किक हान्नुहुन्छ तपाईँको किक अनुहारसम्म पुग्छ अथवा फेससम्म पुग्छ भने, तर मैले जब किक हान्छु मेरो मैले हानेको कि केवल छातीसम्म मात्र पुग्छ भनेर भनेछन्। ब्रुसले भन्यो, ठिकै छ, तपाईँले फेससम्म हान्न सक्नुहुन्न भने पनि कमसेकम छातीसम्म त हान्न सक्नुभएको छ नि भनेर उनको त्यो कुरालाई सकारात्मक ढङ्गले लिए। त्यति हुँदाखेरि पनि उनी कन्भिन्स भएनन्। नभइसकेपछि ब्रुसले भने, कसैले थाहा छैन, म तपाईँलाई भन्दैछु कि मेरो पनि कमजोरी छ। हामी पनि अचम्मित हुन्छौँ कि ब्रुसलीको के कमी छ होला। तर उनले भने कि मेरो देब्रे खुट्टाभन्दा दाहिने खुट्टा सानो छ, तसर्थ किक हान्ने बेलामा मैले जहिले पनि मेरो दाहिने खुट्टालाई अगाडि लान्छु, जसले गर्दा मेरो दाहिने खुट्टा सानो भए पनि त्यो कसैले थाहा पाउँदैन। त्यो भनिसकेपछि ऊ एक दुई दिनको लागि त उत्साहित भयो र फेरि ट्रेनिङ गर्न थाल्यो, तर दुई तीन दिन पछाडि फेरि पनि भनेछ कि खै मैले यो गर्न सक्दिनँ जस्तो छ। त्यो बेलामा फेरि ब्रुसलीले भने, तपाईँ नातिनुहोस्, तपाईँको उमेर 50 वर्षको हुँदैमा तपाईँले मार्सल आर्ट सिक्न सक्नुहुन्न भन्ने होइन, यो उमेर भनेको, एज भनेको चाहिँ मेन्टल त्यो मानसिक अवस्था हो। यदि तपाईँले मनमा नै म एकदमै बुढो छु, मैले गर्नै सक्दिनँ, मेरो ताकत छैन भन्ने खालको सोच्नुभयो भने 25 वर्षको मानिस पनि त्यो बुढो हुन्छ भने, तर 60-70 वर्षको वृद्ध मान्छे पनि तन्देर हुनसक्छ यदि उसले मनमा अत्यन्तै शक्तिशाली विचारहरू ल्याउँछ भने। त्यति भनिसकेपछि ब्रुसलीले फेरि भने, यति मात्र होइन, मेरो दाहिने खुट्टा मात्र सानो होइन, मेरो आँखामा अधुरो दृष्टि छ, अर्थात् मैले टाढाको देख्दिनँ, नजिकको मात्र देख्छु। त्यही भएर मैले जहिले पनि किक हान्ने बेलामा नजिकको सट लिन्छु, टाढाको म लिँदिनँ, किनभने मैले टाढाको चिज देख्दिनँ। त्यो नजिकको सट लिँदाखेरि वरिपरिका मानिसले मेरो आँखामा अदूरदृष्टि छ अथवा मैले टाढाको देख्न सक्दिनँ भनेर थाहा पाउँदैनन्। जसरी ब्रुसलीले आफ्नो कमजोरीलाई आफ्नो क्षमतामा अथवा ताकतमा परिणत गरे, ठिक त्यसरी नै हामीले पनि हाम्रो जीवनमा यदि कुनै कमजोरी छ भने अथवा हामीसँग कुनै अभाव छ भने त्यो अभावलाई नै लिएर हामी अगाडि बढ्नुपर्छ र त्यो कमजोरीलाई ताकतमा परिणत गर्नुपर्छ भन्दै आजलाई त्यही नै। हस् त, धन्यवाद, नमस्कार।